सबै इलाका प्रमुखहरूलाई ब्रिफिङको लागि खबर गर्नुभयो? खबर गरिसकेँ सर। ब्रिफिङको लागि तयार गर्नुहोस्। हस् जनरल सर। अघिल्लो वर्ष भन्दा यस वर्ष पोखरामा लागु औषध दुर्व्यसनीको संख्या बढेको छ। ल के भन्छ यो पत्रिका? यसरी त पुरै सहर बिग्रिने भयो नि। अहिले र एसपी तथा प्रहरी प्रशासनले केही गर्लान् कि? बेला बेलामा राम्रो काम गरेको त सुनेकै छु। केही हुँदैन, गर्ने बाहिरलेसम्म त भइसक्थ्यो नि। सबैतिर भइहाल्छ, गुन्डागर्दी, हत्या, हिंसा, बलात्कार। प्रशासनको हातबाट लगाम कुटिसक्यो। साउजी, एक कप कालो चिया बनाउनु त। के छ हो पत्रकारज्यू? के हुनु, समाचार लेख्दैमा फुर्सदै छैन। रिपोर्टिङ गर्यो, दौडियो, त्यही त हो नि। जताततै बिक्री नै बिक्री छ, अनि के गर्नु त? प्रहरीको काममा हामीले पनि साथ दिनुपर्ने देखिरहेको छ है। मैले त साथ त दिनै पर्यो नि, प्रहरीले मात्रै कहाँ काम गर्न सक्छ र? प्रहरीले मात्रै काम गर्न त गाह्रो छ नि। के गाह्रो, फेरि तपाईँले के नै गर्ने हो र? पत्रकार भएपछि केही गाँठी कुरो पत्ता लगाएर पुलिसलाई भने पो। तँ पनि गराउनुलाई नि दाई, दिन आउँदैछ। जिल्ला प्रहरी कार्यालय तपाईँहरूलाई स्वागत गर्दछ। इलाका प्रहरी प्रमुखको हैसियतले तपाईँहरू सबैलाई पालै पालो आफ्नो कुराहरू राख्नुहोला। केही गुन्डागर्दीको समस्या थियो तर त्यो अहिले साम्य छ। हत्या, बलात्कार, घरेलु हिंसा लगायत सबै खाले अपराधमा कमी आएको छ सर। गुन्डागर्दी र लागु सर, म जानुभन्दा अगाडि अलिक समस्याको विषयमा थियो सर। म गइसकेपछि विशेष अपरेसनको आधारमा धेरै मात्रामा लागु औषध र गुन्डागर्दीले कारवाही गरेको अवस्था छ। मेरो वडाको समस्याको रूपमा हेर्ने भने अलिकति अवैध रूपमा गिटी बालुवा ढुङ्गा उठाउनु थियो सर। तर म गएपछि त्यसलाई कानुन दायरामा ल्याइसकेको छु सर। अब आगामी दिनहरूमा पनि त्यसलाई अझ फरक्कै तरिकाले निगरानी राखेर त्यसलाई विशेष गरी कानुन दायरामा ल्याउँछु सर। मेरो वडा एरियामा पर्यटकीय नगरी लेकसाइड पर्दछ सर, जसमा रात्रिकालीन व्यवसायहरू निकै सुरक्षा चुनौतीपूर्ण रूपमा थिए। म आइसकेपछि विशेष अपरेसनको आधारमा सुधार गरेको छु सर। सर, मेरो एरियामा डेङ्गुको निकै प्रकोप फैलिएको कारणले गर्दाखेरि जुन त्यसलाई नियन्त्रण गर्नको लागि पोखरा महानगरपालिकासँग समन्वय गरेर हाम्रो सम्पूर्ण प्रहरी परिचालन गरी डेङ्गु नियन्त्रण कार्य सञ्चालन भइरहेको छ सर। सर, म जिल्ला ट्राफिक प्रहरी कार्यालयमा आउनुभन्दा अगाडि ट्राफिक व्यवस्थापनमा अलिकति अस्तव्यस्त थियो, जसको कारणले सवारी दुर्घटना अलि वृद्धि थियो। अहिले ट्राफिक व्यवस्थापनमा सुधार भएको छ, जसको कारणले सवारी दुर्घटना पनि न्यूनीकरण भएको छ सर। मेरो एरिया विशेष गरेर बालुवा, ढुङ्गा तथा काठको तस्करी हुने एरिया भनेर चिनिन्छ सर। तर म गएपछि त्यसलाई कन्ट्रोल गरेको छु। साथै सार्वजनिक स्थल, होटल, रेस्टुरेन्टमा हुने अपराधहरू र लागु औषध तथा चोरी जस्ता अपराधहरूलाई विशेष मध्यनजर गरेर अपरेसन सञ्चालन गरिरहेको छ। धेरै मात्रामा कन्ट्रोल गरिरहेको छ। आजकल सामाजिक सञ्जालबाट हुने अपराध निकै बढेका छन्। सामाजिक सञ्जालमै केटाकेटीहरू प्रेम गर्छन्, त्यसैको कारण आत्महत्या गर्छन्। केही मान्छेहरू फेसबुकमा सेल्फी खिचेर सपरिवार घुम्न निस्केको भनेर राख्छन्, र यता चोरले घर पुटाइरहेको हुन्छ। मिटर ब्याजमा पैसा दिने व्यक्तिहरू छन्। श्रीमती अर्कैसँग लागेको शङ्कामा श्रीमानद्वारा श्रीमतीको हत्या भएका घटनाहरू पनि छन्। सबै घटनाको अनुसन्धान पुरा गरी दोषीलाई कानुनी कारवाहीको प्रक्रिया अघि बढाइरहेको छु सर। तपाईँहरूको के समस्या थियो होला? हामीलाई एसपी साहबसँग भेट्नु पर्ने थियो। खास के समस्या थियो? होइन, हामीलाई उहाँसँगै भन्नु पर्नेछ। एसपी साहब मिटिङमा हुनुहुन्छ, तपाईँहरूको केही समस्या छ भने मलाई भन्दा हुन्छ। होइन, हामी निकै ठुलो समस्यामा छौँ, हामीलाई उहाँलाई नै भेटेर भन्नु पर्नेछ। त्यसो भए केही समय गर्नुहोस्। यो जिल्लाको सङ्गठनको नेतृत्व मैले गरे पनि यसलाई सफल बनाउने चलाउने तपाईँहरूले हो। तपाईँहरूको सहयोग बिना म केही पनि भएन। सबैले आफ्नो आफ्नो दायित्व सम्झेर काम गर्ने हो भने जिल्लाको शान्ति सुरक्षा केही दिनमा सुदृढ हुन सक्छ। तपाईँहरू सबैले आफ्नो भनाइ राख्दै गर्नुहोस्, मलाई एकछिन टाइम दिनुहोस् है। हामीले कति बेर किन्नुपर्ने सर? एकछिन मिटिङमा हुनुहुन्छ, आउनुहुन्छ एकछिन पछि। तपाईँहरूको के समस्या थियो होला? म
मैले मान्छे चिन्न गल्ती गरेँ सर. म एउटा केटासँग प्रेममा थिएँ. पछि मात्रै थाहा भयो कि त्यो केटा ड्रगिस्ट रहेछ भनेर. उसले मलाई पैसा चाहियो भनेर ब्ल्याकमेल गर्न थाल्यो. गल्ती मेरो पनि थियो कि मैले त्यस बेला उसँग बसेर त्यस्तो तस्विरहरू नखिच्नु पर्थ्यो. त्यसपछि म त्यो दलदलबाट निक्लेँ अनि सुमनसँग विवाह गरेँ. हाम्रो विवाह भएको एक महिनापछि नै उसले उसको र मेरो सम्बन्धका अश्लील तस्विरहरू पठाउँदै धम्काउन थाल्यो. मैले यो कुरा बल्ल बल्ल मेरो श्रीमानलाई भने. उहाँकै सपोर्टमा म यहाँ छु आज. सर मेरो लागि पास पास नै हो. मलाई लाग्दैन बिन्ताले केही गल्ती गरेको छ. तर त्यो केटाको कारणले गर्दाखेरि हामीलाई एकदमै टर्चर भइरहेको छ. चाँडोभन्दा चाँडो केही गर्नुपर्छ. ठिक छ, तपाईँले त्यो केटाको नाम ठेगाना त्यसले धम्काएका कुराहरू त्यसले अश्लील के फोटोहरू तपाईँलाई पठाएको छ त्यो याद दिनुहोस्. त्यो सबै लिएर आउँछु. सर यो उहाँहरूको फाइल हो. यसलाई राम्रोसँग अनुसन्धान गर्नु. अहिले तपाईँहरू जान सक्नुहुन्छ. हामी अनुसन्धान गर्छौँ. समस्या र चुनौतीहरू यहाँ धेरै छन्. मलाई यो समाधान गर्नको लागि एउटा सशक्त टिमको जरुरी छ. ब्रिफिङको बेला सम्पूर्ण साथीहरूले राम्रो भइरहेको बताए. तर मैले बुझ्दा त्यति राम्रो पनि भइरहेको जस्तो मलाई लागेको छैन. त्यसैले तपाईँको नेतृत्वमा 10 टिम बनाउनुहोस् र गस्ती सुरु गर्नुहोस्. सर भाइ, तिमीले बिन्तालाई प्रेम गर्थ्यौ? गर्थ्यो सर. ब्ल्याकमेलिङ चाहिँ किन? उसले मलाई धोका दिएको सर. मलाई छोडेर गएको उसले. जब मन मिल्दैन छुट्टै बस्न पाइन्छ. त्यो भन्दैमा गोपनीयता भङ्ग गर्ने गरी सञ्जालमा फोटो पठाउने, ब्ल्याकमेलिङ गर्ने, त्यो त गर्नु भएन नि. तिमीलाई थाहा छ तिमीले जे गरेको छौ यसको कारणले लामो समयसम्म जेल जानुपर्ने हुनसक्छ. यति कुरा भइसकेको रहेछ हजुर. मलाई त केही पनि थाहा छैन. मिल्छ भने मेरो छोरालाई एकचोटि माफ गरिदिनुहोस्. म अबदेखि यसलाई केही गर्न दिन्न. मेरो श्रीमानले मलाई साथ नदिएको भए सायद मैले सुसाइड गरिसक्थेँ होला सर. मलाई यो अवस्थामा पुर्याउने यस्तो मान्छेलाई कारवाही गर्नै पर्छ. कारवाही हुन्छ. उसलाई हामी अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछौँ. आमा, तपाईँको छोरालाई हामीले त्यतिकै छोड्न मिल्दैन. कानुनले दिँदैन. उसै त लोग्ने नभई कि एक्लैमा झन् एक्लै पारिसक्यो.
तपाईँ 50 वर्ष, ऊ 16 वर्ष, तपाईँलाई नाबालिका जबरजस्ती गराउनेको कसुरमा सजाय हुन्छ। त्यस्तो कुरा नगर्नु न यसो साहब, पहिला तपाईँ हाम्रो पुरो नाम तपाईँलाई म मेरो परिचय दिन्छु। अब पाउनुहुन्छ मेरो परिचय तपाईँले। हेलो, म रामशरण कार्की, केन्द्रीय नेता। हजुर भन्नुहोस् न। तपाईँले त्यहाँ मेरो मान्छेलाई समाउनु भएछ, तुरुन्तै छोडिदिनु पर्यो। नेताज्यू, उहाँ अब सजाय भोगेर मात्र छुट्नुहुन्छ। तपाईँले यसरी एकोरो हस्तक्षेप गर्नुभयो भने कानुन कसरी कार्यान्वयन हुन्छ, देशमा कानुनी राज्य कसरी बन्छ? अब मलाई यस्ता कुरामा फोन गरेर समय बर्बाद नगर्नु होला हजुर। करणी जस्तो जघन्य अपराधमा कुनै छलफल हुँदैन? तपाईँले भन्ने अनि मैले सुन्ने हो भने कानुनको के काम रह्यो र? यस्तो जघन्य अपराधमा एउटै काम हुन्छ, कानुन अनुसारको कारवाही हुन्छ। यो काम मबाट हुँदैन भनेको सुन्नु भएन? होइन होइन, के कामको कुरा गर्नुभएको तपाईँले? म सुनगाबा दलको नेता रामप्रसाद बोलेको। मैले त सुभाष शर्माको सर्वका लागि फोन गरेको, जसरी भए पनि मिलाइदिनु पर्यो सर। भइहाल्छ। हो, यति नै भन्नको लागि फोन गरेको सर। हस्, तिमी सुभाष होइन त? फोन आएको थियो माथिबाट, सरुवाको सिफारिस गर्थे। अब कहाँ सरुवा हुने त? आफ्नो अफिसमा कोही कसैलाई कुनै जानकारी नगराई अन्तैबाट सरुवाको सिफारिस गराउने? अनुशासित सङ्गठनमा काम गर्नेले कसरी ड्युटी गर्छ? सङ्गठन नियमले चल्छ, सोर्स फोर्सले चल्दैन, याद गर। सर सर, आइन द फोर्स लगाएर सरुवाको चक्करमा नलाग्नु। सर मैले गल्ती गरेँ। यति लामो मेरो जागिरे जीवनमा नागरिकको सहयोग बिना प्रहरीको एकल प्रयासले मात्र केही पनि हुन सक्दैन भन्ने मैले बुझेको छु। त्यसैले तपाईँहरू सबैलाई आज यहाँ भेला गराएर म यो भन्न चाहन्छु कि तपाईँहरूको गाउँठाउँमा के घटना हुन्छ त्यो हामीलाई जानकारी गराउनुहोस्। यो तपाईँहरूको ठाउँ र त्यो तपाईँहरूको समाज हो। यहाँको शान्ति सुरक्षामा तपाईँहरूको चासो र सरोकार छ र हुनुपर्छ, र तपाईँहरू पनि सबै वर्दी बिनाको प्रहरी नै हुनुहुन्छ। हरेक घर घरको कुना काप्चामा हामीहरू नपुग्न सक्छौँ, तर तपाईँहरू त्यहीँ हुनुहुन्छ। हाम्रा केही आँखाहरू त छन् र यसमा लाखौँ आँखाहरू थपेर अपराध गर्नेलाई कुनै पनि हालतमा नछोड्ने बाचा गर्छौँ। यस समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आधारभूत सुरक्षा, लैङ्गिक तथा घरेलु हिंसा, साइबर क्राइम, लागु औषध नियन्त्रण, ट्राफिक जनचेतना तथा दुर्घटना न्यूनीकरण लगायतको विषयमा आम नागरिकहरूसँग साझेदारी गर्दै सूचना सङ्कलन र आदान प्रदान गरी अपराध रोकथाम अनि अनुसन्धान गरी शान्त र समृद्ध समाजको सिर्जना गर्ने हो। यस साझेदारीले प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रण, वातावरण संरक्षण, विपद व्यवस्थापन र नियन्त्रण, सुरक्षा उपकरण विस्तार, सामाजिक विकृति तथा मानव बेचबिखन विरुद्ध प्रहरीले अभियानकै रूपमा कार्य गर्नेछ। यसका लागि टोल टोल घर घरमा पुगेर अन्तर्क्रिया तथा पम्पलेट वितरण गरी अपराध नियन्त्रणको बारेमा समुदायमा जानकारी गराएको छ। यस्ता प्रशिक्षण, सामुदायिक गस्ती, अन्तर्क्रिया, सार्वजनिक सुनवाई लगायत कार्यक्रम हुनेछ। स्कुल सम्पर्क कार्यक्रम, प्रहरीसँग एक दिन लगायत हरेक टोल टोल ओडा ओडामा यी विविध विषयमा निरन्तर कार्यक्रम सञ्चालन हुनेछ भन्ने जानकारी गराउँदछु। हेलो, जिल्ला प्रहरी कार्यालय कास्की हो।
रक्सी लागेको छ, कसरी चलाउन सक्छु बाइक? ला यस्तो रक्सी खाएर त कति चलायो चलायो केही हुन्न, ढुक्क बस। जय नेपाल जिल्ला प्रहरी कार्यालय कास्की। दुर्घटना कुन ठाउँमा हजुर दुर्घटना भएको? हजुर सर, कस्तो छ अहिले तपाईँलाई? मापसी गरेर सवारी साधन चलाउनुहुन्न भन्ने कुरा थाहा छैन है? घरमा परिवार कुरिराखेका छन् भन्ने कुरा बिर्सिनु भयो। तिमीलाई बिना मेहनत गुन्डागर्दी गरेर पैसा कमाउनु पर्ने, आखिर के को लागि? मैले यो सब श्रीमती र छोरीको लागि गरेको सर। ए, श्रीमती र छोरी पाल्नको लागि परिश्रम बिनाको छोटो बाटो होइन त? एउटाले मरिमरी काम गर्छ, परजीवी जुकाहरूलाई मोज ला शर्म छैन? तिमी नै नरहेपछि तिम्रो सम्पत्तिको के काम? ओए यता तल। सर मबाट गल्ती भयो, अब आइन्दा यस्तो काम कहिले गर्दिनँ। मेरो श्रीमती र छोरीको कसम, म मरेँ भने मेरो श्रीमती र छोरीको हालत के होला सर? मलाई बचाउनुहोस् सर। ए, मर्न डर लाग्यो? ए, यसको हात फेरि खोल्दिनु। तपाईँलाई मैले यस्तो काम नगर्नु भनेको होइन, जे भए पनि म खुसी नै थिएँ त। गल्ती भयो, म सजाय भोग्छु, त्यसपछिको जीवन म राम्रोसँग बाँच्छु, मलाई माफ गर। बाबा अहिले जान मिल्दैन छोरी, बाबा पछि आउँछु। विगत छ महिना हाम्रो लागि निकै उपलब्धिमूलक भयो। हामीले लैङ्गिक हिंसा, साइबर क्राइम र लागु औषध ओसार पसार गर्ने अपराधीलाई सजाय दिलाउन सफल भएका छौँ। यो हाम्रो सामूहिक प्रयासको प्रतिफल हो, यसको लागि हामीलाई नागरिक तहबाट सहयोग प्राप्त भएको छ। यो उहाँहरूको सहयोगको कारणले मात्र भएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम हामीले चलाएका छौँ, त्यो निकै फलदायी भएको छ। प्रहरी मात्र नभई समुदाय नै अपराधी क्रियाकलापको नियन्त्रणमा लागिपरेको छ। समुदायले सधैँ हामीलाई साथ दिनेछ र हामीले शान्ति सुरक्षा सधैँ सुदृढ राख्नको लागि सफल हुनेछौँ। यसमा तपाईँहरूको निरन्तरको अथक प्रयासले सार्थकता पाएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता प्रहरी छन् र प्रहरी सङ्गठन मजबुत बन्ने मौका पाएको छ, यसमा तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ।